सबैजनाले मलाई बचाइदिनुहोस्। मलाई चाहिँ खुट्टामा बोन क्यान्सर भएको छ। मेरो उमेर चाहिँ 17 वर्ष हो। म चाहिँ कक्षा 11मा साइन्स लिएर पढ्दै थिएँ र पढ्दा पढ्दै मलाई चाहिँ क्यान्सर भयो। अहिले चाहिँ मेरो उपचार बिपी कोइराला क्यान्सर हस्पिटलमा भइरहेको छ। मेरो 6th किमो सकिँदासम्म चाहिँ मेरो मम बाबाले पैसा यताउताबाट म्यानेज गर्नुभयो। अहिले चाहिँ पैसा नभएर हजुरहरूको सामु आएर सहयोग माग्दैछु। यदि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस्। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर, रिपोस्ट र कमेन्ट गरेर सहयोगी दाताहरूसम्म पुर्याइदिनुहोस्। ल साथीहरू, तपाईँले सक्नुहुन्छ भने आर्थिक सहयोग दिनुहोस्। 1500-1500 सक्नुहुन्न भनेदेखि तपाईँको अवस्था एकदम नै गम्भीर छ, सहयोग दिन नसकिने छ भनेदेखि तपाईँले चाहिँ सहयोगी दातासम्म भिडियो पठाउनु भयो भने पनि हाम्रो लागि यही नै सहयोग हुने थियो। पैसा बिना केही नै असम्भव छ। तपाईँले भिडियो सेयर गरेर लाइक गरेर मात्रै हुँदैन। कमेन्टमा धेरै व्यक्तिले गेट वेल सुइन बुन्नु भन्छन् होइन, तिम्रो चाँडो निको होस् भनेर कमेन्ट त गर्छन्, तर सहयोग हामीलाई एकदम कम आएको छ। योभन्दा अगाडि हामीले एउटा भिडियो बनायौँ, त्यसमा पनि कमेन्ट धेरै मान्छेले गर्नुभयो, लाइक धेरैले गर्नुभयो, तर 1.5 लाख रुपियाँभन्दा हामीले अहिलेसम्म प्राप्त गरेको छैनौँ। तर हामीलाई चाहिने छ 10-15 लाख रुपियाँ रकम। उसको अपरेसन गर्नुपर्छ। अब छिट्टै नै मिति आउने छ। असारको पहिलो हप्ताभित्रमा उसको अपरेसन गर्नुपर्छ। त्यसपछि अपरेसन गर्नु पऱ्यो भने उसको घाउ बढ्ने छ। घाउ बढ्यो भने झन् खर्च लाग्छ, उपचार नहुन पनि सक्छ। त्यही भएर हामीले हिजोको आजै भिडियो अपलोड गरेछौँ, किनकि हामीलाई पैसा चाहिरहेको छ। प्लिज हात जोड्छु। 17 वर्षको बहिनी साइन्स पढिरहेकी थिइन्। उनको घर हेटौँडामा छ, HSAमा पढ्छिन्। सम्पूर्ण यो मकवानपुर जिल्लाकाले मात्रै सहयोग गर्यो भने नि पैसा पुग्छ के। सम्पूर्ण स्टुडेन्टहरू, टिचरहरू जो हुनुहुन्छ 100, 500, 1000 चरपटे खाने पैसा, खाजा खाने पैसा छुट्टाएर हुन्छ कि सक्नुहुन्छ 100 रुपियाँ मात्रै दिनुहोस्। 100 रुपियाँ त जसले पनि सक्नुहुन्छ नि होइन। हामीले QR राखिदिन्छौँ कमेन्ट बक्समा। टिकटकमा QR राख्न मिल्दैन। तपाईँले फेसबुकमा RP ब्लगमा मैले फेसबुकको कमेन्टमा QR राखेको छु, ब्याङ्किङ डिटेल्सहरू दिएको छु। तपाईँले चाहिँ पैसा सहयोग गर्न सक्नुहुन्छ। उहाँकै हामी खाता राख्नेछौँ। बिन्ती गर्छु, तपाईँले आज अलिकति सहयोग गर्दाखेरि उसको ज्यान बच्छ भनेदेखि ठुलो धर्म यही नै हो। यदि सानो उमेरको मान्छे छ, उसलाई नि पढ्न, लाउन, खेल्न उमेर छ, प्लिज सकेको सहयोग गर्नु। सक्नुहुन्न भनेदेखि चाहिँ तपाईँले चाहिँ सहयोगी दातासँग भिडियो पठाउनु होला। लाइक, सेयर, कमेन्ट गर्नुभयो भने नि सबैको मलाई भिडियो पुग्छ। प्लिज धेरै धेरै बिन्ती गर्न चाहन्छौँ, सहयोग चाहिँ गरिदिनु होला। अब चाहिँ चितवनको क्यान्सर अस्पतालमा उपचार गरिरहनु भएको थियो। अहिलेसम्म तपाईँले के उपचार गर्नुभयो? नानीको उपचार चाहिँ किमो 6वटा पहिला हामीले किमो चढायौँ। 6 साइकल सित्यो। अब नानीको चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ डक्टरले। हामी चाहिँ यही हप्तामा 20 गतेभित्र अपरेसन गर्नु भन्दै थिए। हामीसँग